नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। वर्तमान सरकार गठनको 6 महिना पूरा, सरकारको भन्दा पार्टीको काममा बढी समय खर्च गरेको भन्दै सर्वत्र आलोचना। स्वास्थ्य क्षेत्रमा विशेष तयारीका साथ काम गरिरहेको मन्त्री खतिवडाको भनाई, अनावश्यक लकडाउन गर्ने पक्षमा सरकार नरहेको प्रस्तुति। माफियाहरूको धम्कीबाट राज्य नडराउने शिक्षा मन्त्री पौडेलको भनाई, चिकित्सा शिक्षामा जथाभावी शुल्क लिनेलाई कारवाही गर्ने प्रतिबद्धता। पहिलो लकडाउनमा कार्यालयभित्रै भोज गरेको तथ्य बाहिरिएपछि बेलायती प्रधानमन्त्री जोनसन विवादमा, राजीनामा दिन सांसदहरूको दबाव। र पीएम कप राष्ट्रिय 2020 क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएका खेलमा एपीएफ सुदूरपश्चिम र लुम्बिनी प्रदेश विजयी। अब पूरा समाचार। पाँचदलीय गठबन्धनको बलमा सरकारको नेतृत्व गर्नुभएका शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको 6 महिना पूरा भएको छ। 6 महिनाको अवधिमा सरकारले पार्टीको काममा बढी समय खर्च गरेको भन्दै आलोचना हुने गरेको छ। सर्वोच्च अदालतको आदेशपछि गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका शेरबहादुर देउवा र उहाँले नेतृत्व गर्नुभएको गठबन्धन सरकार बनेको 6 महिना पूरा भएको छ। तर गठबन्धन सरकार गठन भएको 6 महिना बिते पनि सरकारले उल्लेखनीय काम गर्न सकेको छैन। सरकार विस्तार गर्न नै 3 महिना लगाएको देउवा सरकारले खोप अभियान र संक्रमण नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेको र सरकारका कामभन्दा पार्टीको काममा बढी समय खर्च गरेको भन्दै आलोचना हुने गरेको छ। पछिल्लो समय एमसिसीका विषयमा साझा धारणा बनाउन नसकेको आलोचना खेप्दै आएको सरकारले संसदको गतिरोध अन्त्यका लागि समेत प्रभावकारिता देखाउन सकेको छैन। यता न्यायालयको विवादबारे पनि मौनता साँधेको भन्दै सरकार आलोचित बनेको छ। गत साउनमा सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको थियो। न्यूनतम साझा कार्यक्रमको प्राथमिकतामा कोरोना विरुद्ध चैतभित्र सबै नेपालीलाई निशुल्क रूपमा खोप दिनेदेखि केपी शर्मा ओली नेतृत्वको सरकारमा भएका स्वास्थ्य सामग्री खरिद अनियमितताबारे छानबिन गरी कारवाही गरिने भनिएको थियो। साथै सरकारले आफ्नो प्राथमिकतामा राष्ट्रिय हितको संवर्धन, संहिताको कार्यान्वयन र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, शान्ति र सुरक्षाको प्रत्याभूति लगायतका विषयलाई समेटिएको थियो। तर 6 महिनाको अवधिमा प्राथमिकतामा राखेका कार्यक्रमहरू अहिले पनि अलपत्र छन्। त्यसैले पनि तत्कालीन ओली नेतृत्वको सरकारको सर्वसत्तावादी, अलोकतान्त्रिक र अधिनायकवादी रूपमा शासन सत्ता सञ्चालन गर्ने प्रतिगामी प्रवृत्तिको अन्त्य र संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान र संसदको रक्षार्थ भएको सङ्घर्षको भावनालाई आत्मसात गर्दै काम गर्ने दावी गरेको वर्तमान गठबन्धन सरकारको बाँकी कार्यकाल उत्साहजनक रहने वा नरहने हेर्न बाँकी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले सरकार अनावश्यक लकडाउन गर्ने पक्षमा नरहेको बताउनु भएको छ। बिहिबार फ्याक्ट नेपालद्वारा सञ्चालित औषधि सूचना केन्द्र तथा किर्तिपुर अस्पतालका विभिन्न सेवाहरूको उद्घाटन कार्यक्रममा मन्त्री खतिवडाले यसअघि अन्य देशहरूको कुरा सुनेर लकडाउन गरे पनि अब आवश्यक ठाउँ हेरेर मात्रै लकडाउन गरिने बताउनुभयो। उहाँले यसअघिका लकडाउनले देशको आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रमा धेरै असर गरेको भन्दै अब लकडाउन नै समाधान हो भन्ने किसिमबाट सरकार नजाने बताउनुभयो। मन्त्री खतिवडाले सरकार स्वास्थ्य क्षेत्रमा विशेष तयारीका साथ काम गरिरहेकाले लकडाउन हुन्छ भनेर आत्तिनु नपर्ने बताउनुभयो। अब हामी आत्तिएर मात्तिएर लकडाउन नै समाधान हो भन्ने पक्षमा हामी छैनौँ। आवश्यकता हेरेर खास खास बिन्दुमा गर्न पर्यो भने त्यो पनि चाहिँ नि विचार पुर्याएर हामी लकडाउनमा जान्छौँ। यो सजिलैसँग लकडाउनमा जाँदैनौँ। अहिले आजकल के स्मार्ट लकडाउन, के लकडाउन भएका छन् त्यसको व्याख्या गर्नुभन्दा नि हामी आवश्यकता अनुसार खास खास बिन्दुमा गर्न सक्छौँ। त्यो हो, त्यसले अहिले तत्कालै लकडाउनको विषयमा आतङ्कित भइहाल्न पर्दैन। मन्त्री खतिवडाले किर्तिपुर अस्पताल पुगेर कुरुवा कक्ष, ट्रमा वार्ड र लेजर थेरापीको उद्घाटन गर्नुभएका साथै छाला ब्याङ्कको अवलोकन र 1500 सघन उपचार कक्षको शिलान्यास समेत गर्नुभएको थियो। त्यसक्रममा मन्त्री खतिवडाले एकै ठाउँमा विविध सेवा सुविधा उपलब्ध भएकोमा खुसी व्यक्त गर्दै आफ्नो तर्फबाट पनि सकेको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले जिम्मा लिएर गर्नुपर्ने चिजमा तपाईँहरूले गरिरहेको बेलामा मेरो ठाउँबाट के हुन्छ,
के हुन्छ मैले त्यो स्वभावले हेर्छु भन्ने कुरा चाहिँ विश्वास दिलाउँछु। कार्यक्रममा फ्याक्ट नेपालका कार्यकारी निर्देशक गौरी प्रधानले औषधिको प्राप्ति र त्यसको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा अस्पतालमा औषधि सूचना केन्द्रको अवधारणा आवश्यक रहेको बताउनुभयो। उहाँले देशभरिका अग्निपीडित कीर्तिपुर अस्पतालमा सेवा लिने आउने गरेको जानकारी गराउँदै अग्निपीडितको सेवाका लागि आफू सदैव तयार रहेको बताउनुभयो। अस्पतालबाट सुरु भएको एउटा फुल फ्लेज जनरल अस्पतालको रूपमा यो अगाडि बढिराखेको छ र यसको विभिन्न स्पेसालिटीहरू सुपर स्पेसालिटीहरू खास गरी र बर्न केयरको सन्दर्भमा नेपालकै नेसनल रेफरेन्स सेन्टरको रूपमा इन्टरनेसनल्ली रिकग्नाइज नेसनल रेफरेन्स सेन्टर हो यो र देशभरिकै यो खास गरी अग्निपीडितहरू यहाँ उपचारको निम्ति आउनुहुन्छ र उहाँहरूलाई हामीले सेवाहरू प्रदान गरिराखेका छौँ। नेपालमा आगोले पोलेको उपचार महँगो र पीडितको अवस्था गरिबीले गर्दा झनै समस्या देखिने गरेको चिकित्सकहरूले बताउने गरेका छन्। कीर्तिपुर अस्पतालले देशका विभिन्न भागबाट आउने पोलिएका बिरामीहरूको उपचार गर्दै आएको छ। नेपालमा थप 3553 जनामा कोरोना संक्रमण देखिएको छ। 15,081 जनामा परीक्षण गरिएकोमा 3553 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। काठमाडौँमा 1449, भक्तपुरमा 150 र ललितपुरमा 317 जना गरी काठमाडौँ उपत्यकाभित्र मात्रै 1916 जनामा संक्रमण पुष्टि भएको छ। सोही समयमा 271 जना निको हुँदा कोरोना मुक्त हुनेको संख्या 815,347 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट एकजनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,610 पुगेको छ। देशभर 14,340 जना कोरोनाका सक्रिय संक्रमित छन्, जसमध्ये 110 जना आइसीयू र 25 जना भेन्टिलेटरमा रहेका छन्। एकै दिन 356,004 जनालाई कोभिड विरुद्धको खोप दिइएको मन्त्रालयले जनाएको छ। माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रभावमा खोप कार्ड अनिवार्य गरेसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेको भिड बढेको छ। काठमाडौँ जिल्ला प्रशासनले सार्वजनिक स्थानहरू, कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाईयात्रा, पार्क आदिमा प्रवेश गर्दा यही माघ 7 गतेदेखि कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड हेरेर मात्रै प्रवेश दिने व्यवस्था गर्ने आदेश गरेसँगै खोप लगाउनेहरूको भिड बढेको छ। काठमाडौँका विभिन्न खोप केन्द्रहरूमा खोप लगाउनेहरूको भिड उल्लेख्य मात्रामा बढेको हो। बिहिबार टेको अस्पतालमा धेरै भिड देखियो। खोप लगाउनेहरूको भिडले जनस्वास्थ्यको मापदण्ड तथा भौतिक दूरी समेत कायम गर्न नसकेको दृश्य स्पष्ट देखिन्थ्यो। भौतिक पूर्वाधार निर्माणमा देखिएका समस्या समाधान गर्न सरकार र सरकारवाला निकायले चासो देखाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। व्यवसायहरूले भने राजनीतिक पार्टीहरूले आयोजनाको विस्तृत अध्ययन नगरी दबाव र प्रभावमा अगाडि बढाउँदा समस्या हुने गरेको छ। विकास तथा प्रविधि समितिको बैठकमा सांसदहरूले देशमा विकास निर्माणको काममा ढिलाइ हुने गरेको भन्दै यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकारले ध्यान दिनुपर्नेमा जोड दिएका छन्। सांसदहरूले निर्माण व्यवसायहरूले पनि विकास निर्माणको काम गर्दा जिम्मेवार भएर गर्नुपर्ने बताएका छन्। कामको अनुगमन र कारवाही कुन तहको सरकार र निकायले गर्ने भन्नेमा पनि ठोस हुनुपर्ने सांसदहरूको भनाइ छ। समस्या छ भने हामीले यहाँबाट हल गरौँ होइन, समितिले गर्ने कुरा छ, तर आफ्नो ठाउँमा कानेर कमजोरी छ भन्ने कुरा पनि तपाईँहरूले अलिकति महसुस गर्नुपर्छ। राम्रो काम गर्नेलाई सम्मान गर्ने र जो गल्ती गर्ने जनताको लागि गल्ती गर्नेहरूलाई कसले अनुगमन गर्ने र कसले कारवाही गर्ने भन्ने अलिकति ठोस हुनुपर्छ भन्ने लाग्छ। सांसद रङ्गमती शाहीले निर्माण व्यवसायहरूले काम बापतको रकम पेस्की लिनेर सो काम नगरी जग्गामा लगानी गरी नाफा कमाउने ध्येय लिएको सुनिने गरेको बताउनुभयो। निर्माण व्यवसायहरूले किन थोरैमा ठेक्का लिने गरेका हुन् सो कुरा रहस्यको विषय भएको उहाँको भनाइ छ। हामीलाई
हामीले बारम्बार यहाँ आउनु पर्छ आयो भनेर लाग्यो, अहिलेसम्म अब 4 वर्ष हुन लाग्यो, लागेकै छु यो आउँदैन। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद ऐनमा भएका समस्या र सरकार परिवर्तन भइरहँदा आयोजनाहरू अगाडि नबढ्ने समस्याका कारण समयमा निर्माण सम्बन्धी कामहरू सम्पन्न हुन नसकेको बताउनुभयो। राजनैतिक पार्टीहरूले आयोजनाको विस्तृत अध्ययन नगरी दबाव र प्रभावमा अगाडि बढाउँदा पनि समस्या उत्पन्न भएको उहाँको दावी छ। र आफ्नो प्रभाव र दबावमा आयोजनाहरू बन्ने र त्यसको विस्तृत अध्ययन नगर्ने र त्यसबाट के लाभ हुन्छ भन्ने कुरा पनि नहुने र त्यो आयोजनाहरू चाहिँ सम्पन्न गर्नतिर कसैले पनि चासो नदिने भएको कारणले गर्दाखेरि पनि विकास निर्माणकाहरू सबैमा। सांसद गजेन्द्र बहादुर महतले निर्माण व्यवसायीलाई कम्तीमा 20% पेस्की दिने व्यवस्था गरिनुपर्ने बताउनुभयो। सांसद यज्ञराज सुनवारले विकास निर्माणको कामको सन्दर्भमा नीतिमा समस्या भएमा सार्वजनिक खरिद ऐन तत्काल संशोधन गर्न संसदले निर्देशन दिनुपर्नेमा जोड दिनुभयो। नीतिमा समस्या छ भने सार्वजनिक खरिद ऐन तत्काल संशोधनका लागि समितिले निर्देशन दिनुपर्दछ, संसदले निर्देशन दिनुपर्दछ। नियतमा समस्या छ भने दण्ड र पुरस्कारको कडा व्यवस्थामा। उहाँले निर्माण व्यवसायहरू राजनैतिक पार्टीका कार्यकर्ता हुँदा विपक्षी पार्टीले राम्रो काम गर्दा पनि आलोचना गर्ने र आफ्नो पार्टीले नराम्रो काम गरे पनि संरक्षण गरिरहने सिस्टम बसेको भन्दै यो सिस्टम हटाउनु पर्ने बताउनुभयो। मुलुकको राज्य सञ्चालनका लागि विनियोजन गरिएको बजेटको आधा जसो हिस्सा त बेरोजु नै देखिएको छ। बेरोजु फर्छ्योट गर्न सरकार उदासीन बन्दा सरकारको संरक्षणमा नीतिगत भ्रष्टाचार मौलाएको स्पष्ट हुन्छ। मुलुकमा संविधान बन्यो, सरकार पनि बन्यो, तर विधिको शासन छैन, आर्थिक अराजकता छ। त्यो बुझ्न प्रत्येक वर्ष निस्कने बेरुजुको आँकडा नै काफी छ। गत भदौ 4 गते महालेखा परीक्षकको कार्यालयले प्रकाशित गरेको 58 प्रतिवेदनले राज्यको बेरुजु 6 खर्ब 76 अर्ब पुगेको उजागर गरेको छ, जुन गत वर्षभन्दा 11 अर्ब 41 करोड रुपैयाँले बढी हो। मुलुकमा हालसम्म कानुनको सीमा नाघेर राज्यको ढुकुटीमा भएको मनोमानी अनियमितताको खुला विवरणले यो बुझाउँछ कि सरकार बेरुजु घटाउन उदासीन छ। दण्ड जरिवानाको व्यवस्था नहुँदासम्म बेरुजु कम नहुने, बरु बढ्दै जाने जानकारहरू बताउँछन्। दण्ड जरिवाना त्यसलाई चाहिँ लिगल स्याङ्सन के अब जसले ऊ गरेको छ होइन त्यो दण्डहीनता पनि मौलाउँदै गएको छ होइन कर्मचारीहरूलाई अब मा पनि त्यो कुरा देखियो। दोस्रो कुरा के भन्दा राजनीतिक दलहरू बिचमा पनि एउटा अनौपचारिक खालको के गठजोड होइन र इन्फोर्मल चाहिँ मिलिभगत टाइपको त्यो भएको हुनाले पनि के गर्यो के भयो भने यस्ता समितिहरू पनि प्रभावकारी हुन सकेनन्। बजेट र योजना कार्यान्वयन, राजस्व प्रशासन, सार्वजनिक सम्पत्ति व्यवस्थापन, संस्थान सञ्चालन तथा व्यवस्थापन, लेखाङ्कन प्रतिवेदन तथा आन्तरिक नियन्त्रणमा जिम्मेवार व्यक्ति तथा संस्थाले जवाफदेहिता बोध नगर्ने र उक्त अनुशासनमा नरही लापरवाही तरिकाले रकम परिचालन गर्दा बेरुजु बढ्ने गरेको छ। यो वार्षिक प्रतिवेदनहरू छलफल नहुने, धेरै वर्ष छलफल नहुने, यो एकदम हामीले अनुभव गरेका कुरा हुन्। यसले गर्दाखेरि बेरुजुको भरम बढेको, टोटल बेरुजु बढेको फिगरहरू यहाँले प्रतिवेदन बाहिरआएको बेला देख्नु भएको छ, यस्तो कुरा भइरहेको छ। सार्वजनिक निकायहरूमा भएका आर्थिक कारोबारहरूको बहस छलफल गराएर किनारा लगाउने प्रमाणित गर्ने जिम्मेवारी प्राप्त निकाय सार्वजनिक लेखा समिति हो। सार्वजनिक लेखा समितिले आर्थिक पारदर्शिता कायम गर्न नसकेको निकायको काम कारबाही उपर छलफल चलाउन सकेको छैन। कतिपय निकायको हर हिसाब पारदर्शी नदेखेर सहयोगी विदेशी निकायहरू समेत पछि हट्न थालेका छन्। स्वास्थ्य मन्त्रालयले एउटा फाउन्डेसन बाहिर मतलब यो आउँथ्यो हेल्थसँग सम्बन्धित ठुलो फन्ड अहिले पनि आइरहेको छ, स्वास्थ्य मन्त्रालय थ्रु आएर अनि विभिन्न एनजिओ आइएनजिओले खर्च गर्थ्यो। अहिले के भयो भने स्वास्थ्य मन्त्रालयको सिस्टमले एकचोटि बिचमा अख्तियारले जुन छानबिन गरिरहेको थियो त्यो स्क्यान्डल बाहिर आएपछि त्यो संयन्त्रलाई नपत्याएर अहिले एउटा आइएनजिओले चाहिँ पैसा ल्याउँछ, त्यो आइएनजिओ थ्रु आउँछ र अनि स्वास्थ्य मन्त्रालयहरूलाई उनीहरूले बजेट दिन्छन् क्या। उल्टो छ यो देशमा, उल्टो तरिकाले चलेर हामी पाउँछौँ, यो विडम्बना हो।
त्यसो त कतिपय संस्था र निकायमा बेरोजगार आर्थिक व्यथिति मौलाउँदै गएको छ भने कतिपय निकायमा बेरोजगार अन्य संस्थाको तुलनामा कम भएकै कारण पुरस्कार समेत पाउने पनि छन्। अरू संवैधानिक अङ्गको तुलनामा हाम्रो बेरुजुको अवस्था एकदमै बेरुजुको अङ्क एकदमै कम छ र कतिपय वर्ष त हामीले बेरुजु सबैभन्दा कम भएको निकाय भनेर हाम्रो चाहिँ त्यो लेखा प्रशासनमा काम गर्ने कर्मचारीहरूले पुरस्कार समेत चाहिँ पाइसकेका छन्। मुलुकको कुल बजेटको करिब 36% विदेशी ऋण रहेको छ। सोही विदेशी ऋणमा समेत व्यथिति र अनियमितताले जरो गाड्दै गएको छ। बेरुजु व्यथिति र भ्रष्टाचारलाई समयमा नै नियन्त्रण गर्न नसके राज्यका निकायहरू नै असफल हुने निश्चित छ। क्यामेरामा साजन थापाको साथमा रूपा घिमिरे, काठमाडौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले माफियाहरूबाट राज्य नडराउने बताउनु भएको छ। चिकित्सा शिक्षाका विद्यार्थीहरूमाथि भएको अनियमितताको बारेमा विभिन्न राजनीतिक दलका विद्यार्थी संगठनहरूले बुझाएको ज्ञापन पत्र बुझ्दै मन्त्री पौडेलले कसैको धम्की घुर्की र दबाव सरकारलाई मान्ने नहुने बताउनु भएको हो। उहाँले कानून सम्मत काम नगरे विद्यार्थीहरूबाट जथाभावी शुल्क लिएको पाइए कानून बमोजिम कारवाही गर्ने बताउनुभयो। मन्त्री पौडेलले कुनै पनि शक्तिले केन्द्रमा धाएर वा सरकारलाई दबाव दिएर कानून विपरीतका काम गरे मन्त्रालयले छुट नदिने भन्दै सम्बन्धित युनिभर्सिटीका प्रतिनिधिहरूलाई बोलाएर समस्याको समाधानमा लाग्ने बताउनुभयो। राज्यका निकायलाई चाहिँ अनावश्यक रूपमा प्रयोग र पहिचान गर्ने, कानून आफ्नो हातमा लिने र कानून विपरीत काम गर्ने र चाहिँ शक्ति केन्द्रहरू धाएर कानून विपरीतका कामहरू ढापछोप गर्न खोज्ने त्यस्तो प्रकारको कुनै पनि प्रवृत्तिलाई शिक्षा मन्त्रालयले सहन सक्दैन। त्यस्तै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले आयोगका तर्फबाट गर्नुपर्ने कामका लागि आयोग पछि नहट्ने बताउनुभयो। उहाँले सुरुका दिनदेखि नै आयोगले अनियमित कुराहरूलाई नियमित गर्न लागि परेको बताउनुभयो। उहाँले व्यथिति सुधारको अभियानमा उठाइएका हरेक आवाज आयोगको भएको बताउनुभयो। कुनै कसुर नराखिकन सुरुको दिनदेखि डे वानदेखि नै यो चाहिँ अनियमित कुराहरूलाई नियमित गर्नको लागि व्यथिति भएका कुरालाई खेतीमा ल्याउनलाई आयोग हर हिसाबले चाहिँ परेको रहेछ। विभिन्न राजनीतिक दलका विद्यार्थी संगठनहरूले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिई एमबिबिएस, बिडिएस र बिएनएसमा नोबेल मेडिकल कलेज, काठमाडौँ मेडिकल कलेज, मणिपाल मेडिकल कलेजले विद्यार्थीहरूसँग बढी शुल्क लिएको भन्दै शिक्षा मन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। प्रधान अधि सोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायीहरूले आज पनि विरोध प्रदर्शन गरेका छन्। बिहिबार सर्वोच्च अदालत बार परिसरमा नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन, विशेष अदालत बार एसोसिएसन लगायतका पदाधिकारी तथा कानून व्यवसायीहरूले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा सञ्चार कर्मीहरूसँग बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराले राजीनामा नदिँदा न्याय सम्पादनका साथै कर्मचारीहरूको वृत्ति विकासमा न्यायाधीशहरूको सरुवाका कामहरू रोकिएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा दिएसँगै न्यायपालिकामा बारले बुझाएको प्रतिवेदन अनुसार काम गर्ने बाटो खुल्ने बताउनुभयो। उहाँको राजीनामा आवश्यक छ र त्यो दिलाउनको लागि हामीहरूले जो आन्दोलन उठाएका थियौँ उहाँको राजीनामाको साथसाथै जुन दिनमा उहाँले राजीनामा दिनुहुन्छ त्यो दिनबाट न्यायपालिकाका सुधारको लागि हामीले जो प्रतिवेदन दिएका थियौँ त्यो प्रतिवेदन कार्यान्वयनको लागि बाटो खुल्छ। त्यस्तै विशेष अदालत बार एसोसिएसनका अध्यक्ष तथा अधिवक्ता चुडामणि पौडेलले प्रधान न्यायाधीश सबराले राजीनामा नदिँदा केही जिल्लामा जबरालाई देखाएर आफ्नो स्वार्थ पूर्ति गर्न थालेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश सबराले राजीनामा नदिएसम्म नेपाल बारले यो आन्दोलनलाई सशक्त बनाउँदै जाने बताउनुभयो। बाधकको रूपमा देखिनुभएका प्रधान न्यायाधीशले राजीनामा दिनुहुने छैन, त्यो दिनसम्म आन्दोलनको यो स्वरूपलाई हामीले निरन्तर अगाडि बढाउनेछौँ र नेपाल बार एसोसिएसनले उठाएको न्यायको आन्दोलन, आम न्याय प्रेमी जनताको आन्दोलन र आम सेवाग्राहीहरूको पक्षमा भएको यो आन्दोलनलाई अन्तिम निष्कर्षमा पुर्याएपछि मात्रै नेपाल बारले विश्राम लिनेछ, यो हाम्रो प्रतिबद्धता हो र यही अनुरोध गर्न चाहन्छु।
अध्यक्ष पौडेलले नेपाल बारले उठाएको यो आन्दोलन न्याय आम न्यायप्रेमी जनता र आम सेवाग्राहीहरूको पक्षमा भएकाले यो आन्दोलनलाई अन्तिम निष्कर्षमा पुर्याएपछि मात्रै नेपाल बारले विश्राम लिने बताउनुभयो। कोरोना महामारीको अवस्थालाई मध्यनजर गरी कानून व्यवसायीहरूले 25 जना मात्रै भेला भएर सो आन्दोलन जारी राखेका हुन्। अध्यागमन विभागले नयाँ भेरिएन्ट भएका मुलुकहरूमा अत्यावश्यक अवस्था बाहेक यात्रा नगर्न आग्रह गरेको छ। विभागले सरकारको निर्णयअनुसार COVID-19 को संक्रमण विभिन्न मुलुकमा फैलिरहेको सन्दर्भमा त्यसको रोकथाम गर्ने उद्देश्यले एक सूचना जारी गरी अर्को व्यवस्था नभएसम्मका लागि सचेत हुन अनुरोध गरेको हो। ओमिक्रोन देखिएका मुलुकबाट आउने वा ती मुलुकलाई ट्रान्जिट बनाई नेपाल आउने यात्रुलाई मङ्सिर 16 नेपाल प्रवेशमा रोक लगाइएको निर्णयलाई यथावत राखिएको पनि विभागले जारी गरेको सूचनामा उल्लेख गरेको छ। गएको 3 साताभित्र भ्रमण गरेका यात्रुका हकमा समेत उक्त निर्णय लागू हुने जनाइएको छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाले शिक्षकलाई 5 दिने एकीकृत पाठ्यक्रम सिकाइ सहजीकरण आधारभूत तह तालिम सञ्चालन गरेको छ। रिड नेपालको आयोजनामा गाउँपालिकाले शिक्षकलाई शिक्षण विधि पाठ्यक्रम लगायतका विषयमा तालिम दिएपछि शिक्षकहरू पनि खुसी भएका छन्। ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्र रेड नेपालको आयोजना तथा शिक्षा शाखा लिखुपिके गाउँपालिकाको सहकार्यमा शिक्षकलाई 5 दिने एकीकृत पाठ्यक्रम सिकाइ सहजीकरणको आधारभूत तह तालिम सञ्चालन भएको छ। लिखुपिके गाउँपालिकाको हिमगङ्गा मार्बीमा सञ्चालन भएको तालिममा गाउँपालिकाभित्र रहेका 22 विद्यालयका 46 शिक्षक शिक्षिकाहरू सहभागी भएका छन्। अहिले हामी यो एकीकृत पाठ्यक्रम सम्बन्धी यो ट्रेनिङ हाम्रो 7 पालिकामा चलेको छ हाम्रो कार्यक्रम। त्यसमा हामी माप्पेबाट सुरु गरेको, त्यसपछि हाम्रो लास्ट 7 भेनु हाम्रो यता लिखुपिके गाउँपालिकामा हो। गुणस्तरीय शिक्षाका लागि शिक्षकलाई शिक्षण विधि पाठ्यक्रम लगायतका विषयमा तालिम लिन पाउँदा थप ज्ञान प्राप्त भएको शिक्षकहरूको भनाइ छ। यो रिड नेपाल भन्ने संस्थाले योभन्दा अगाडि पनि केही वर्ष अगाडि पनि हामीलाई 10 दिने 5 दिने यस्तो तालिमहरू दिइरहेको, सजी सामग्रीहरू विद्यालयमा उपलब्ध गराइरहेकोले त्यो संस्थालाई पनि धन्यवाद भन्न पनि चाहन्छु र आगामी दिनहरूमा पनि त्यो संस्थाले यस्ता कार्यक्रमहरू लिएर आउँछ होला, हाम्रो गाउँपालिकामा आओस्, हाम्रो शिक्षण संस्थाहरूलाई चाहिँ हेरोस् भन्ने अपेक्षा पनि छ। 5 दिनसम्म चल्ने तालिममा शिक्षण सिकाइ क्रियाकलापलाई कसरी एकीकृत ढङ्गबाट शिक्षण गर्न सकिन्छ लगायतका थुप्रै क्रियाकलापहरूको बारेमा शिक्षक शिक्षिकाहरूलाई सिकाइएको छ। कुनै पनि संस्थाले कुनै पनि सरकारी लेभलबाट यो तालिम नभइरहेको अवस्थामा रिट नेपालले शिक्षकहरूको आवश्यकतालाई ध्यानमा राखेर यो तालिमको आयोजना गरेका छौँ। यसअघि COVID-19 महामारीका कारण विद्यालय बन्द भएको बेला पनि रिड नेपालले सोलुखुम्बुमा वैकल्पिक शिक्षण सिकाइ अन्तर्गत रेडियोबाट सिकाइलाई निरन्तरता दिइएको थियो। रिड नेपालले उक्त समयमा सोलुखुम्बुका स्थानीय तहका विद्यार्थीहरूका लागि रेडियो कक्षा सञ्चालन गरेको थियो। देशको विकट जिल्लामा दिइने प्रशिक्षणले विद्यार्थी र शिक्षकलाई आफ्नो क्षेत्र र पेसाप्रति थप जिम्मेवार बनाउने भएकाले यस्ता प्रशिक्षणले निरन्तरता पाउनुपर्ने उनीहरूको भनाइ छ। सोलुखुम्बुबाट विष्णु खड्काको रिपोर्ट। यति एयरलाइन्स र संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम UNDP बीच दिगो विकास लक्ष्य प्राप्ति सम्बन्धी सम्झौता भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा एयरलाइन्स र UNDP बीच दिगो विकास लक्ष्य प्राप्ति सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा एयरलाइन्सको तर्फबाट यति एयरलाइन्सका प्रमुख कार्यकारी निर्देशक अनुज रिमालले र UNDP को तर्फबाट नेपाल प्रमुख ऐसानी लावेले हस्ताक्षर गर्नुभएको छ। कार्यक्रममा यति एयरलाइन्सका CEO रिमालले UNDP सँग सन् 2017 नेपालमा मौसम परिवर्तन सम्बन्धी स्वास्थ्य, शिक्षा र पर्यटन क्षेत्रमा काम गर्दै आएको बताउनुभयो। 17 यो चाहिँ एउटा SDG उहाँहरूको सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने प्रोग्राम छ, त्यसमा चाहिँ एउटा पार्ट चाहिँ हामीले स्पेसल्ली चाहिँ पब्लिसिटी गर्ने भन्ने हिसाबले MOU, किनभने यसले चाहिँ धेरै अवेरनेस इन्भाइरोमेन्ट सम्बन्धी होइन क्लाइमेट चेन्जहरू सम्बन्धी इन्भाइरोमेन्ट सम्बन्धी हेल्थ एजुकेसन टुरिज्म यसले धेरै पार्टहरू चाहिँ कभर गरेको छ। त्यस्तै UNDP का नेपाल प्रमुख ऐसानीले कार्बन उत्सर्जन कम गर्न वातावरणको दिगो संरक्षण र विकासमा यो सम्झौताले महत्त्वपूर्ण काम गर्ने बताउनुभयो। प्रमुख लाभेले यति एयरलाइन्ससँग वातावरणको क्षेत्रमा थप काम गर्ने सम्झौता गर्न पाउँदा खुसी व्यक्त गर्नुभयो। एडभोकेटिङ विथ VAT टु डु अगेन द कार्बन
study, that emission studies for Yeti Airlines, and to see how we can get closer to the carbon neutrality, and then through that make sure that Nepal's overall ambition of net zero emission by 2045-2050, that Yeti can also contribute to that that overall noble ambition of Nepal. Thank you for your time and opinion. यति एयरलाइन्सले कोरोना महामारीभन्दा अगाडि एक हवाई यात्रु एक बिरुवा रोप्ने अभियान समेत गर्दै आएको थियो, तर यो अभियान कोरोना महामारीको कारणले रोकिएको छ। एयरलाइन्सले अहिलेसम्म 2,73,000 बढी बिरुवा विभिन्न ठाउँमा रोपेको जनाएको छ। अब आर्थिक समाचार। पूँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनको अध्यक्षका लागि कुल 15 जनाले आवेदन दिएका छन्। बोर्डका अध्यक्षका लागि आवेदन दिने अन्तिम दिन बिहिबार कार्यालय समयसम्म पुराना 11 र नयाँ 4 जनाले आवेदन दिएका हुन्। यसअघि आवेदन दिएका कर्मचारी सञ्चय कोषका पूर्व प्रशासक कृष्ण आचार्यले भने यो पटक आवेदन दिएका छैनन्। बोर्ड अध्यक्षका लागि दावेदारी प्रस्तुत गर्ने 4 आवेदकहरूमा कृष्णराज पोखरेल, खगेन्द्र कटुवाल, मुक्ति अर्याल र रमेश घिमिरे रहेका छन्। धितोपत्र बोर्डको अध्यक्षका लागि नयाँ 4 सहित बोर्डका कार्यकारी निर्देशक, नेप्सेका पूर्व सिइओ, नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशकदेखि लगानीकर्ता सहित कुल 15 जनाको आवेदन परेको हो। यसअघि बोर्डको कार्यकारी अध्यक्ष बन्नका लागि 12 जनाको आवेदन परेको थियो। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजारमा दोहोरो अङ्कको सुधार देखिएको छ। बजार मापन गर्ने नेप्से परिसूचक 54.12 अङ्कले बढेर 2,857.75 बिन्दुमा पुगेको छ। 224 कम्पनीको 6,66,97,48,500 सेयर किनबेच भएको छ। बिहिबारको कारोबारमा अधिकांश समूहको उपसूचकमा सुधार देखिएको छ। ब्याङ्किङ, विकास ब्याङ्क, फाइनान्स कम्पनी, जलविद्युत, जीवन बिमा, माइक्रो फाइनान्स, निर्जीवन बिमा समूहको उपसूचक बढेको छ। सरकारले अबको 1.5 महिनाभित्रमा निजी क्षेत्रलाई विदेशमा विद्युत व्यापारको अनुमति दिने भएको छ। ऊर्जा मन्त्रालयका अनुसार निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने सम्बन्धी कार्यविधिको तयारी गरिरहेको र अबको 1 देखि 1.5 महिनाभित्रमा काम सम्पन्न हुने जानकारी गराएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवाल सहितको प्रतिनिधिमण्डलसँगको भेटमा ऊर्जा मन्त्री पम्फा भूषालले अन्तर्देशीय विद्युत व्यापारमा निजी क्षेत्रलाई अग्रसर गर्ने सोच सहित कार्यविधि तयार भइरहेको जानकारी दिनुभएको हो। मन्त्री भूषालले बङ्गलादेशसम्म विद्युत निकासीका लागि सरकारले विशेष पहल गर्ने पनि उल्लेख गर्नुभएको छ। अब खेलकुद समाचार। पीएम कप राष्ट्रिय T20 क्रिकेट प्रतियोगिता अन्तर्गत एपीएफ क्लबले लगातार 3रो जित दर्ता गरेको छ। समूह बी अन्तर्गत मूलपानी क्रिकेट मैदानमा गण्डकीलाई 2 रनले पराजित गर्दै एपीएफले 3रो जित दर्ता गरेको हो। 93 रनको लक्ष्य पछ्याएको गण्डकीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर मात्र 90 रन बनाउन सक्यो। जितसँगै 3 खेलबाट 6 अङ्क जोडेको एपीएफ सेमिफाइनल नजिक पुगेको छ। एपीएफले यसअघि प्रदेश 2 र बागमती प्रदेशलाई पराजित गरेको थियो। यता गण्डकीको लगातार 2रो पराजय हो। यसअघि गण्डकीले पहिलो खेल प्रदेश 2 विरुद्ध 2 विकेटले हारेको थियो। यसै सुदूरपश्चिम प्रदेशले पहिलो जित दर्ता गरेको छ। समूह ई अन्तर्गत टियु क्रिकेट मैदानमा
कर्णाली प्रदेशलाई 47 रनले पराजित गर्दै सुदूरपश्चिमले जित निकालेको हो। यसअघि सुदूरपश्चिमले नेपाल पुलिस क्लबसँग 2 रनको पराजय भोगेको थियो। त्यस्तै पीएम कप राष्ट्रिय T20 क्रिकेट प्रतियोगिता अन्तर्गत लुम्बिनी प्रदेशले पहिलो जित दर्ता गरेको छ। समूह बी अन्तर्गत टी क्रिकेट मैदानमा प्रदेश नम्बर 2 42 रनले पराजित गर्दै लुम्बिनीले पहिलो जित दर्ता गरेको हो। त्रिभुवन आर्मी क्लबले दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पुरुषतर्फ दोस्रो जित निकालेको छ। पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा बिहिबार गण्डकी प्रदेशलाई 3-1 सिटमा हराउँदै आर्मीले दोस्रो जित निकालेको हो। जितसँगै आर्मीले 3 खेलमा 6 अङ्क जोडेको छ। गण्डकीको यो दोस्रो हार हो। टाइगर ग्रुप अफ पोखराको आयोजनामा जारी प्रतियोगितामा पुरुषतर्फ 5 र महिलातर्फ 5 गरी कुल 10 टिमको सहभागिता छ। बास्केटबलको फ्रेन्चाइज प्रतियोगिता राष्ट्रिय बास्केटबल लिग एनबीएलमा सहभागी टिमले 2 विदेशी खेलाडी राख्न पाउने भएका छन्। टर्नपाइक इभेन्ट प्राली र नेपाल बास्केटबल संघको साझेदारीमा एनबीएल हुन लागेको हो। प्रतियोगितामा काठमाडौँ, ललितपुर, किर्तिपुर, पोखरा, भक्तपुर, धरान, विराटनगर, चितवन र बुटवल धनगढीका शहरहरूलाई प्रतिनिधित्व हुने गरी 8 टिममा विभाजन गरिएको छ। 8 क्लबलाई टर्नपाइक इभेन्टले लाइसेन्स प्रदान गर्नेछ। लाइसेन्सका लागि उठाइने रकममध्ये 40% नेपाल बास्केटबल संघलाई प्रदान गरिनेछ। प्रत्येक टिममा 2 विदेशी तथा नेपाली मूलका 10 खेलाडीसहित 1 मुख्य प्रशिक्षक, 1 सहायक प्रशिक्षक, 1 फिजियो र 1 क्लब म्यानेजर रहने आयोजकले जनाएको छ। लिगका खेलहरू त्रिपुरेश्वर स्थित बहुउद्देश्य कवर हलमा हुनेछन्। नेपाल बास्केटबल संघले यस लिगलाई उच्च श्रेणीको लिगको रूपमा लिनेछ भने व्यवसायिक खेलाडी र प्रशिक्षकको दर्ता गर्ने भएको छ। यसै लिगको आधारमा संघले राष्ट्रिय टोलीका लागि खेलाडी छनौट समेत गर्ने जनाएको छ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। सर्वोच्च अदालतको आदेशपछि गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँले नेतृत्व गर्नुभएको गठबन्धन सरकार बनेको 6 महिना पूरा भएको छ। 6 महिनाको अवधिमा सरकारले पार्टीको काममा बढी समय खर्च गरेको भन्दै आलोचना हुने गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले सरकार अनावश्यक लकडाउन गर्ने पक्षमा नरहेको बताउनु भएको छ। आज फ्याक्ट नेपालद्वारा सञ्चालित औषधि सूचना केन्द्र तथा किर्तिपुर अस्पतालका विभिन्न सेवाहरूको उद्घाटन कार्यक्रममा मन्त्री खतिवडाले यसअघि अन्य देशको कुरा सुनेर लकडाउन गरे पनि अब आवश्यक ठाउँ हेरेर मात्रै लकडाउन गरिने बताउनु भएको छ। माघ 7 गतिदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरेसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेको भिड बढेको छ। काठमाडौँ जिल्ला प्रशासनले सार्वजनिक स्थानहरू, कार्यालय, होटेल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क आदिमा प्रवेश गर्दा यही माघ 7 गतिदेखि खोप लगाएको कार्ड हेरेर मात्रै प्रवेश दिने आदेश गरेसँगै खोप लगाउनेको भिड बढेको हो। बेलायतमा पहिलो लकडाउनको समयमा कार्यालयभित्रै भोज आयोजना गरेको तथ्य बाहिरिएपछि प्रधानमन्त्री बोरिस जोन्सनमाथि दबाव बढेको छ। उहाँले सन् 2020 मे महिनामा डाउनिङ स्ट्रीट स्थित कार्यालयमा भएको भोजका लागि माफी समेत मागिसकेका छन्। तर सत्तारूढ दल कन्जर्भेटिभ पार्टीका वरिष्ठ नेताहरूले जोन्सनलाई प्रधानमन्त्री पदबाट राजीनामा दिन दबाव दिएका छन्। पीएम कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत एपीएफ क्लबले लगातार तेस्रो जित दर्ता गरेको छ।
समूह बी अन्तर्गत गण्डकीलाई 2 रनले पराजित गर्दै एपीएफले तेस्रो जित दर्ता गरेको हो। त्यसै सुदूरपश्चिम प्रदेशले समूह ए अन्तर्गत कर्णाली प्रदेशलाई 47 रनले पराजित गर्दै जित निकालेको छ। उता लुम्बिनी प्रदेशले समूह बी अन्तर्गत प्रदेश नम्बर 2लाई 42 रनले पराजित गर्दै पहिलो जित दर्ता गरेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु होला। नमस्कार।